सरकारका तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले खस्कदो अर्थतन्त्रलाई उकास्ने सरकारको पहिलो प्राथमिकता रहेको बताए। आर्थिक मन्दीका कारण अर्थतन्त्र धराशयी बन्दै गएका बेला आगामी आर्थिक वर्षको बजेटमा अर्थतन्त्र सुधारका लागि सरकारले ठोस योजना अघि सार्ने कुरा नीति तथा कार्यक्रम मार्फत व्यक्त गरिएको छ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको संकुचन, उच्च ब्याजदर, मूल्य वृद्धि, न्यून पूँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। राष्ट्रिय आयको वितरणलाई समन्वय बनाइँदै लगिनेछ। निजी क्षेत्र अर्थतन्त्रको विकासमा मुख्य साझेदार हुनेछ। सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सिर्जना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाइनेछ। सरकारले 2080 को दशकलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने घोषणा गरेको छ। पर्यटन प्रबन्धनका लागि अन्तर्राष्ट्रिय स्तरमा चर्चित र ख्याति प्राप्त व्यक्तिलाई आमन्त्रण गरी पर्यटन प्रबन्धनमा जोड दिने नीति सरकारले लिएको छ। कृषकलाई समयमै मल उपलब्ध गराउन, स्वदेशमै मल कारखाना स्थापना गर्ने उद्देश्यले सरकारले रासायनिक मल उत्पादन गर्न बहुवर्षीय योजना तयार गरी कार्यान्वयन गर्ने नीति लिएको छ। यस्तै कृषि तथा खाद्य प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा समेत सरकारले नीति तथा कार्यक्रम मार्फत गरेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी क्रमशः आत्मनिर्भरता हासिल गरिनेछ। तिनै तहका सरकार बीचको समन्वयमा सामूहिक तथा करार खेतीलाई प्रोत्साहन गर्दै उत्पादित वस्तुको बजारीकरण गरिनेछ। एकीकृत राष्ट्रिय अनुदान सम्बन्धी कानुन एवं कृषि अनुसन्धान नीति तर्जुमा गरिनेछ। पूर्व तयारी बिनाका आयोजना निर्माणमा ढिलाइ हुने गरेको भन्दै सरकारले आगामी आर्थिक वर्षको बजेटमा पूरा तयारी भएका आयोजनालाई मात्रै बजेट दिने निर्णय गरेको छ। ग्यास, डिजेल तथा पेट्रोलबाट चल्ने सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्ने प्रविधिलाई सहुलियत सहित प्राथमिकता दिने घोषणा गरेको सरकारले सरकारी कार्यालयमा विद्युतीय सवारी खरिदको नीति लिने बताएको छ। सम्पन्न भएका आयोजनामा मात्र बजेट विनियोजन गरिनेछ। राष्ट्रिय गौरवका रूपान्तरणकारी आयोजनाको कार्यान्वयनमा प्राथमिकता दिइनेछ। आयोजना वर्गीकरण निर्देशिका बमोजिम तीन तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरण गरी बजेट व्यवस्था गरिनेछ। वन फडानी तथा रुख कटाउनका विवाद बीच सर्वोच्चले निर्णय कार्यान्वयन रोक्न आदेश दिएको निजगढ विमानस्थलको निर्णय कार्य अघि बढाउने सरकारले घोषणा गरेको छ। नयाँ मुलुकहरूसँग हवाई सेवा सम्झौता गरी नेपाली वायु सेवा कम्पनीहरूको अन्तर्राष्ट्रिय बजार विस्तार गरिनेछ। निर्माण सम्पन्न भएका अन्तर्राष्ट्रिय क्षेत्रीय तथा आन्तरिक विमानस्थलहरूलाई पूर्ण क्षमतामा उपयोगमा ल्याइनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। प्रादेशिक विमानस्थलको अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई आपसमा गाभिने सरकारले घोषणा गरेको छ। यस्तै आगामी वर्षदेखि सरकारले जग्गाको कारोबार मूल्यलाई नियन्त्रण गर्ने कुरा पनि नीति तथा कार्यक्रममा पेश गरेको छ। सरकारले आगामी बजेट मार्फत निजी क्षेत्रलाई प्रोत्साहन गर्ने प्रतिबद्धता गरेको छ। 20% महँगो भए पनि स्वदेशी उत्पादन नै प्रयोग गर्नुपर्ने सरकारले नीति लिएको छ। यस्तै स्वदेशी कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गर्ने उद्योगका लागि सहज रूपमा जग्गा उपलब्ध गराउने नीति समेत सरकारले लिएको छ। सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा बिजुली पुर्याउने घोषणा गरेको छ। विपन्न समुदायलाई निशुल्क विद्युतीय मिटर उपलब्ध गराउने घोषणा गरेको सरकारले वर्षको 50 युनिट र हिउँदे यममा 30 युनिट विद्युत निशुल्क दिने घोषणा गरेको छ। युवा र उद्यमशीलतासँग सम्बन्धित सबै कोषलाई अब एकीकरण गर्ने नीति लिएको सरकारले खेल क्षेत्र प्रबन्धनका लागि विशेष पहल गर्ने प्रतिबद्धता गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव फड्काका साथमा अमृत रकाल काठमाडौँ।